नमस्कार साथीहरु, तपाईलाई स्वागत छ फेरि पनि हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। फाइनली आज चाहिँ हामी चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ, जुन चाहिँ तपाईलाई थाहै होला, जुन चाहिँ स्टाम्प हैन, स्टाम्प चाहिँ बनाउँदै हुनुहुन्छ हैन, स्टाम्प हैन, र रबर स्टाम्प र सेल्फ स्टाम्प हैन, त्यसको चाहिँ हैन मेसिन, यानी कि सेल्फ स्टाम्पको चाहिँ मेसिन यहाँ चाहिँ म अनबक्सिङ गर्न गइरहेका छु। सो तपाईहरु चाहिँ हैन के जिज्ञासा छ भने तपाईले चाहिँ कमेन्टको मार्फत दिन सक्नुहुनेछ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। सो लेट्स हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ फाइनल यहाँ रहेको छ, यो बक्समा रहेको छ स्टाम्प मेसिन रहेको छ सेल्फ स्टाम्पको। अब के कसो छ भित्र के छ हैन। सो अब हामी चाहिँ यहाँ चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेका छौँ। तपाईहरु चाहिँ हेर्दै ल हेर्नुहोस्, यहाँ चाहिँ हैन फाइनली अब चाहिँ निकाल्न गइरहेका छु। सो तपाईहरु चाहिँ हैन हेर्नु के कस्तो रहेको छ हेर्न सक्नुहुनेछ। ल यो तपाईहरु चाहिँ हेर्न सक्नुहुनेछ, यही हो सेल्फ, यो चाहिँ स्टाम्प हो है। यो यसलाई थिचेर आफै योबाट अटोमेटिक हुने हो, यही हो सेल्फ स्टाम्प, यो यसलाई भन्छ। र यो कसरी बनाउने हो, सो हामी यसको अब मसिनतिर जाऊँ। यही हो सेल्फ, यो चाहिँ स्टाम्प हो है। यो यसलाई थिचेर आफै योबाट अटोमेटिक हुने हो, यही हो सेल्फ स्टाम्प, यो यसलाई भन्छ। र यो कसरी बनाउने हो, सो हामी यसको अब मसिनतिर जाऊँ। अब चाहिँ हामी निकालिसक्यो ठुलो बाकसबाट। अब यो मेसिन रहेको छ, अब मेसिनलाई चाहिँ खोल्न के रहेको छ। ल हेर्नु है, यो रहेको छ प्लग रहेको छ, यो प्लग रहेको छ। फाइनली तपाईँले हेरिसक्नुभयो होला, चाहिँ हामीले अनबक्सिङ गऱ्यौँ होइन। सेल्फ मेसिनको हाम्रो प्लग सकेट रहेको छ, यहाँ चाहिँ जोड्नु पर्ने हुन्छ। अनि यसपछि यही हो तपाईँको रबर सेल्फ मेसिन, यही हो मेसिन। यो रबर हेर्न सक्नुहुनेछ, यही चाहिँ योबाट हामी बनाउने हो। हेर्नुहोस् यसरी हामीलाई फाइनली यही हो। सो भिडियो कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। हामी चाहिँ भेट्नेछौँ फेरि यस्तै नयाँ इन्फर्मेसन लिएर। सो बाई बाई, जय नेपाल।